प्रहरी सुरक्षाकर्मीले चाहिँ फल गरेको राम्रो लिएको देखिन्छ, तर हाम्रो निरीयता यति निरीयता छ कि हामी यत्रो विज्ञान र प्रविधिको युगमा पनि खोज्ने तरिका चाहिँ हाम्रो पुरानो थियो, टेक्नोलोजी हामीले भित्राउन सकेनौँ। अब अहिले भन्दै हुनुहुन्छ सुरक्षाका अधिकारीहरूले धमिलो पानीमा खोज्न सकिएन भन्ने कुरा राख्नु भएको छ, प्रविधि नै छैन फेरि उहाँहरूलाई भनिराखौँ प्रविधि छैन नभनौँ। आजको दुनियाँमा त प्रविधि सबै प्रकारको प्रविधि छ, निर्माण भएकै छ, यो ल्याउन सकिएन। यसको निमित्त पूर्व तयारी हामीसँग हुनुपर्छ, यो हाम्रो कमजोरी एक नम्बरमा, यो अहिले घटना घटिसकेपछिको कमजोरीभित्र पर्छ। पहिलो कुरा चाहिँ, दोस्रो तपाईँको के छ भने घटना घट्यो, यो चाहिँ एक प्रकारको अवसर पनि हो, दुःख त आफ्नोमा छ अवसर पनि हो, यसले ठुलो एउटा सम्भावनाको ढोका खोल्दैछ र तपाईँहरूको कार्यदलले लेख्नुपर्छ भन्ने लाग्छ मलाई। यो कार्यदलहरू अक्सर तयार नेपालमा हामीले के गर्छौँ भने बन्छ, घटना घट्दा तत्काल एकदम धेरै चासो हुन्छ, त्यसपछि केही दिनपछि सेलाउँछ र कार्यदलले बनाएका प्रतिवेदनहरू अन्तत डम्पिङ साइटमा जान्छ, यो नहोस्। र सम्भावनाको ढोका यस मानेमा खोलेको छ कि यो मुगली नारायणगढ खण्डको बाटो मृत्युको निम्ता गर्ने रुटको रूपमा देखा परिरहेको छ, यसको विकल्प खोजिनुपर्छ। यसको विकल्प भनेको अहिले दुईवटा छ, एउटा शक्तिखोर, जुन शक्तिखोर बाटो छ यसलाई छिटो अगाडि बढाउने कुरा सोच्नुपर्छ, त्यो प्रतिवेदनले पनि त्यतातिर पहल गरिदियोस्। दोस्रो राज्य हो, राज्य लाग्यो भने सक्छ एउटा सुरुङ मार्ग निर्माण गर्ने, नारायणगढदेखि मुगलिनसम्म अर्को विकल्प हुनसक्छ सुरुङ मार्ग निर्माण गर्ने, किनकि यहाँ मैले अगाडि पनि राखेको थिएँ केही साथीहरू, यत्रो परियोजना सक्छ त राज्य लाग्यो भने सक्छ, एक वर्ष नहोला, दुई वर्ष नहोला, पाँच वर्षमा सक्छ, सक्छ राज्य लाग्यो भने सक्छ, ऋण ल्याउँछ, खोज्छ, व्यवस्थापन गर्छ, पैसाको तनाव होइन, यहाँ चाहिँ सोचको तनाव, भिजनको तनाव समस्या हो भन्ने लाग्छ। यो कुरा राखिनुपर्छ, किन यो फेरि अर्कोपटक घट्छ, यो घटना अहिले 65 जनाको निधन भएको छ, अर्कोपटक 100 जनाको हुनसक्छ, सधैँ यही युवावासी, सधैँ यही चिन्ता, सधैँ तनाव, सधैँ स्वयं मान्छेहरूका बिजनले हुनुपर्ने, राज्यको निर्यताका कारणले जनता मरिराख्नुपर्ने, मृत्यु भरण गरिराख्नुपर्ने, अनि त्यसमा लास नपाइने, फँसेका साधनहरू नभेटिने, लासहरू नभेटिने, यो कुरा देखिनुपर्छ भन्ने लाग्छ। मैले अन्तिममा सुझाव तपाईँलाई दिन खोजेको, संयोजकजीलाई, मैले तपाईँले जुन लगाइराख्नु भएको छ खाधार, हामी कहाँ छौँ, हामी कहाँ छौँ, हामी कुन समाजमा हुर्केका छौँ, त्यो गम्भीर चिन्ताको विषय छ, चासोको विषय छ। यो यति कुरा राखेर बिदा भयो।